नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, आजको कार्यक्रममा पनि हामी समग्रमा मुलुक सङ्घीय संरचनामा गइसकेपछि, सङ्घीय प्रणाली कार्यान्वयनमा आइसके पछाडि प्रदेश प्रदेशमा जागेको समृद्धिको अपेक्षा आकाङ्क्षा अनि देखिएको चुनौती र सम्भावनामा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ, विशेष गरी कर्णाली प्रदेश, कर्णालीको राजधानी अझ सुर्खेतबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका नेता नवराज राउत। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँको प्रदेशबाटै समृद्धिको एउटा सम्भावनाको विश्लेषण गरौँ। आजका दिनसम्म अब कर्णाली प्रदेश समृद्ध हुने भयो भन्ने केही त्यस्तो रूपरेखाहरू कोरिए यो बिचमा? पहिलो कुरा त कर्णाली प्रदेशको सम्बन्धमा सरकार भने सरकार प्रदेश सरकार भनेर केन्द्र सरकार पनि बनिसकेको छ र कर्णाली प्रदेशको प्रदेश सरकारले आफ्ना कतिपय अभियानहरू सञ्चालन गरेको छ। विज्ञहरूसँग त्यसले छलफल चलाएको छ। विज्ञको छलफलको निष्कर्षलाई अब कार्यान्वयन गर्ने तहमा अझै केही अलमल भएको छ। त्यस कारणले पहिलो चरणको त्यसले छलफल, त्यो छलफल पनि काठमाडौँमै गऱ्यो, अलि त्यो आलोचना पनि भयो त्यसको, तर त्यसो नगरिनु पर्थ्यो। त्यो छलफल जब सङ्घीयता भनेपछि अब तल प्रदेशको कुरा पनि गर्ने, सम्बन्धित प्रदेशमै गर्नु पर्थ्यो। त्यसको छलफल, पहिलो चरणको छलफल काठमाडौँ चलायो र त्यसको सँगसँगै महेन्द्रबहादुर शाही लगायत अब त्यो सरकार बनिसकेपछि उहाँ मुख्यमन्त्री हुनुभएको छ, उहाँहरू केही गर्नु भएको छैन भन्ने छैन, अभियानमा जुट्नु भएको छ। छलफलहरू, बहसहरू, अन्तर्क्रियाहरूमा उहाँहरू जुट्नु भएको छ। त्यो अभियानमा जुटेको मैले चाहिँ आभास पाएको छु। सबैभन्दा पछि परेको तर धेरै सम्भावना भएको भूगोल कर्णाली, एकदम अहिलेसम्म देखिएका पूर्वाधारहरूको हिसाबमा हेर्दाखेरि, तर समृद्धिको कुरा मुलुक सङ्घीयतामा गइसके पछाडि समृद्ध हुन्छ जुनसुकै प्रदेश, समृद्ध हुन्छन् सबै क्षेत्रका नागरिक भन्ने एउटा जुन बुझाइ छ हाम्रोमा, राज्यमा राज्यले सबैभन्दा ठुलो लगानी काहीँ गर्नु छ भने कर्णाली प्रदेशमा गर्नुपर्ने छ। पूर्वाधारका हिसाबमा पूर्वाधार नबनेसम्म समृद्धि सम्भव छैन, लगानी सम्भव छैन, त्यहाँ भएका पूर्वाधारहरू विकास पनि हुने अवस्था छैन। तर पछिल्लो अर्थ मन्त्रालयले जारी गरेको श्वेतपत्र हेर्ने हो भने ठुलो लगानी गर्न सक्ने राज्यको आर्थिक अवस्था अहिले छैन, देखिराखेको छैन भन्दा तपाईँ, हामी अब चाहिँ मुलुक समृद्धिको बाटोतर्फ अग्रसर भयो, अब समृद्ध मुलुक बन्छ, अभावका दिन गए, के आधारमा भनिराखेका छौँ? त्यस्तो त होइन, अब सङ्घीयतामा सपना देख्न पाइन्छ, हामीले सपना देख्न, अब नेपालको सन्दर्भमा हुन त नयाँ काम गर्दाखेरि सबै कुरा नयाँ हुन्छन्। हामी अहिले यो एउटा खालको नयाँ व्यवस्था सङ्घीयतामा गइरहेछौँ। तीन तहका निर्वाचनहरू सम्पन्न भएका छन्। अर्थमन्त्रीज्यूले संसदमा पेस गर्नुभएको आर्थिक अवस्था र जे खालको श्वेतपत्र उहाँले जारी गर्नुभयो, विगतमा के भए घटनाक्रम, विगतमा सरकार रहँदा सरकारले गरेका काम कारबाहीहरू र मुलुकलाई यो तहसम्म पुगाउनु विगतको सरकारले के भूमिका पुरा गर्यो भन्ने कुरा एउटा हो। दोस्रो कुरा, तपाईँले उठाइरहेको विषयवस्तु जे आज छ, जे हिजो थियो भोलि त्यही रहने कुरा त होइन नि। जे आर्थिक अवस्था आज छ, जे हिजो थियो भोलि त्यो रहँदैन। पहिलो कुरा हामीले के विश्वास गरौँ भन्दाखेरि, सरकारले र अथवा अर्थ मन्त्रालय, अहिलेको सरकारले त्यस्तो खालको नीति निर्माण, अलि सही खालको नीति निर्माण र सबैले करको दायरामा ल्याउन हामीले सक्यौँ भने त परिस्थिति यही रहिरहन्छ भोलि भन्ने कुरा होइन। विश्वास गरौँ, अहिलेको केन्द्र सरकारले जे खालको आफ्नो कामलाई द्रुत गतिमा अगाडि बढाएको छ, अर्थमन्त्रीज्यूले सबैलाई, सबै मान्छेहरूलाई करको दायराभित्र ल्याउने अभियान जे खालको सञ्चालन गर्नुभएको छ, विश्वास गरौँ आजको अवस्था भोलि रहँदैन भन्ने कुरामा पनि हामीले विश्वास गर्नु जरुरी छ। अब यहाँनिर टाढा नजाउँ न, सात नम्बर, छ नम्बर प्रदेश कर्णाली प्रदेशकै कुरा गरौँ। कर्णाली प्रदेशलाई आत्मनिर्भर बनाउनको लागि कम्तीमा केन्द्र सरकारले कति समय भर्ती गर्नुपर्छ? त्यसो त अब के भर्ती गर्नुपर्ने, उसलाई आत्मनिर्भर गराउनु पर्ने समय ठ्याक्कै यति हो भनेर त अहिले किटान गर्न सकिएन। तर सुरुका दिनहरू म के अब प्रदेश र त्यहाँको मुख्यमन्त्री जे खालको सरकार छ र जे खालको कर्णाली प्रदेशको जुन अहिलेको अवस्था छ, तपाईँले भने जस्तै तपाईँले उठाइरहेको लामो थ्याक्नुपर्छ, लामो समय लिनुपर्छ, मलाई त्यस्तो लाग्दैन। तर त्यसका निम्ति आफै सक्षम हुने कुरा, आफै त्यो योजना बनाएर अगाडि बढ्ने कुरा त प्रदेश सरकारले गर्नु पऱ्यो नि त। त्यहाँको स्रोत र साधन
त्यहाँका प्रदेशका नेताहरूले प्रदेशको मुख्यमन्त्रीज्यूले त्यहाँको आम रूपमा राजनीति पार्टीले सबैले हामीले देखिरहेको अवस्था हो। त्यो स्रोत साधनलाई परिचालित गर्न सक्यौँ भने कुनै धेरै लामो समय पर्खिनुपर्ने कुनै एउटा पाँचै वर्ष कुर्नुपर्ने मलाई त्यस्तो लाग्दैन। त्यस कारणले केन्द्र सरकारले सुरुमा सहयोग गर्ने कुरा एक वर्ष डेढ वर्ष अथवा छ महिना कुरो रहला तर सधैँ परनिर्भर भएर सङ्गीत चल्न पनि चल्दैन। त्यस कारणले प्रदेश सरकारले हामी केन्द्रीय के अरे सांसदहरूले ध्यान दिनुपर्ने पनि कुरा के हो भन्दा उहाँहरूलाई सुझाव सल्लाह यो मिडिया मार्फत पनि के दिन चाहन्छु भने त्यहाँको स्रोत र साधनतिर त्यहाँको प्रदेशको ध्यान जान जरुरी छ, हामी जनप्रतिनिधिहरूको ध्यान जान जरुरी छ। सही ढङ्गले त्यो ध्यान हामीले दिन सक्यौँ भने कर्णाली प्रदेश साँच्चै भन्नुहुन्छ भने अहिले कर्णाली प्रदेशको अवस्था तपाईँले सुरुमा भने जस्तै शिक्षाको हिसाबले स्वास्थ्यका हिसाबले हरेक हिसाबले हामी पछि छौँ तर सम्भावना छ त्यहाँ त्यहाँ सम्भावना पनि छ। पाँच वर्ष पछि हेर्नुभयो भने जे चिज एकमा छ त्यो दुईमा छैन, जे दुईमा छ त्यो तिनमा छैन, जे छमा छ त्यो सातमा छैन। आफ्नो परिवेश तपाईँको प्रदेशकै कुरा गरौँ न ल, तपाईँको प्रदेशमा तपाईँहरूले यो राजनीतिक कालखण्डमा विगतका दुईवटा निर्वाचन पनि मा सहभागी हुनुभयो, जनमत जे जस्तो आए पनि त्योभन्दा पछिल्लो तेस्रो निर्वाचन अहिले सहभागी भइराख्नु भएको छ। पहिलो चुनावमा तपाईँले 62-63 आन्दोलन पछाडि जनताको बिचमा उठाएको देखाएको सपनाअनुसार तपाईँको प्रदेशमा सुरु भएका वर्षौँदेखि अलपत्र परेका योजना कति छन्? त्यो त त्यो प्रदेशको समृद्धिको आधार बन्न सक्छ। तपाईँले एकदम राम्रो विषय उठाउनुभयो कि 62-63 आन्दोलनले मात्र होइन त्योभन्दा पहिलेदेखि नै मेरो सम्झनादेखि नै कतिपय विषयवस्तुहरू उठान त भए तर त्यसको कार्यान्वयन हुन सकेन। अब त्यसको जिम्मा पनि अहिलेका जनप्रतिनिधिले लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो त्यति बेलाको कुरा भयो, जे होस् के कारणले भयो, अब फर्किएर कसैलाई यो मिडिया मार्फत केही भनेर पनि गाली गरेर पनि केही अर्थ छैन, भएन के कारणले भएन। तर अब अहिले जे खालको समृद्धिको नारा हामीले दिएका छौँ राजनीतिक रूपमा हामी सबै दलले संसदमा सबै जनप्रतिनिधि समृद्धिको नारा दिइरहेको बेला समृद्धि त्यत्तिकै हुनेवाला त छैन नि त। डोको थापेर कसरी देला भनेर आशा र भरोसा गरेर मात्र हुने कुरा त होइन नि त। समृद्धि भने त आफ्नै खुट्टामा हामी सक्षम रूपमा कसरी उभिन सक्छौँ, प्रमुख कुरा त्यो होला नि। हामीसँग के छैन, कृषिको व्यवसायीकरण गर्नु प्रशस्त सम्भावनाहरू छ। मैले तपाईँलाई भनौँ त के अरे कर्णाली प्रदेशको कुरा, पानीको धनी भएको प्रदेश कोही हो भने त के अरे कर्णाली प्रदेश हो। जडीबुटीका हिसाबले प्रशस्त मात्रामा त्यहाँ जडीबुटी छ। पर्यटकीय क्षेत्रको रूपमा राणाको मात्रै विकास गर्न सक्यौँ हामीले, थुप्रै पर्यटकहरू भित्राउन सकिन्छ। त्यस कारणले अब त्यस्तै हिसाबले सुर्खेतको सदरमुकाम जहाँ प्रदेशको राजधानी वीरेन्द्रनगर हो त्यहाँ लुम्बिनी पर्सीको दोस्रो काँक्रे विहार त्यहाँ छ, हामीले त्यसको विकास गर्न सक थुप्रै पर्यटकहरू भित्राउन सक्ने सम्भावना छन्। त्यस कारणले राजनीति गर्ने राजनेताहरूमा हामी पदमा गएकाहरूको इच्छा शक्ति हुनु पर्यो। यदि त्यो इच्छा शक्ति भयो भने विकास भन्ने धेरै टाढा छ भन्ने छैन, दुःख नगरिकन त्यो संसारमा सुख त मिल्दै मिल्दैन नि। यो कुरा हामीले ध्यान दिने कुरा, यो कुरा प्रदेश सरकारले ध्यान दिने कुरा, मेरो कुरा भन्नुहुन्छ भने मैले पनि ध्यान दिने कुरा, मैले प्रदेश सरकारलाई भन्ने। हिजो हामीले किन त्यहाँ गर्न सकेनौँ, हिजो समीक्षा गरौँ, हिजो हिजोका प्रवृत्ति र प्रणाली, हिजोको प्रवृत्ति के भए, अब 46 परिवर्तन पछि कसलाई दोष लगाउने, अब दोष कसलाई लगाउने यहाँ। अब मैले अघि नै भने कसैलाई दोष दिएर पनि सम्भावना, एक त जनयुद्धकालले कतिपय गरिनुपर्ने विकासहरू पनि स्वाभाविक रूपमा सहर केन्द्रित पनि जनयुद्ध भयो, केन्द्रमा पनि के अरे गाउँ गाउँ बस्ती बस्तीमा भयो, त्यसले पनि कतिपय समस्याहरू पैदा गर्यो। लगानीकर्ता लगायत थुप्रै मान्छेहरू गाउँ गाउँमा बस्न सक्ने अवस्थाको सृजना, त्यसले पनि हामीलाई समस्या ल्यायो। दोस्रो कुरा तपाईँले भने जस्तै मेरै निर्वाचन क्षेत्रमा गुटु सिमेन्ट कारखाना छ, उद्योग ओगटेर राखिएको छ, ओगटेर राखिएको छ अहिलेसम्म। त्यहाँ राज्य पक्षको हाम्रो पनि केही कमी कमजोर रहे, हामीले एउटा सर्त छ त्यहाँ विद्युत हुनु पऱ्यो, त्यहाँ सडक हुनु पऱ्यो, हामीले त्यो पुगाउन सकेनौँ अहिलेसम्म। तपाईँ 10,000 मान्छे त्यहाँ रोजगारी दिन सक्ने उद्योग स्थापना गर्न सकिन्छ। त्यसै गरी अप्र कर्णाली भन्नुहुन्छ भने जो सुर्खेतसँग जोडिएको अथवा मेरो निर्वाचन क्षेत्रसँग जोडिएको जो मेरो निर्वाचन क्षेत्रका कतिपय गाउँपालिका नगरपालिका प्रभावित छ, हामीले त्यसलाई पनि पछिल्लो चरणमा अगाडि बढाउन सकिरहेका छैनौँ। जिएमआर कम्पनीले अहिले पनि अल्टर गरिरहेछ, कतिपय मुलुकको नीति निर्माण गर्ने ठाउँमा जो विगतमा बसे दोष त दिनैपर्छ, कतिपय नीति निर्माण गर्दाखेरि सिधा बाटोभन्दा पनि अलिक घुमाउरो बाटो हिँड्नाले मुलुकमा त्यहाँको कुरा मात्र होइन सबै ठाउँको पानीको मुलुक धनी हुने बिजुली तपाईँको लोड सेडिङ तपाईँको 18 गतामा बाल्नुपर्ने हाम्रो परिस्थिति हो। त्यस कारणले विगततिर कतिपय घटना परिस्थितिले राजनीति शक्तिमा बस्नेहरूले अलिक ध्यान नपुगाएको हो कि भन्ने कुरा महसुस भएको छ। योभन्दा बढी यो विषयमा नजाउँ,
र कर्णाली प्रदेशको सभालाई मैले फेरि दोहोऱ्याए कि राजनीति गर्ने राजनेताहरूमा इच्छा शक्ति हुने हो भने कुनै कमी हुँदैन भन्ने मेरो आफ्नो पहिलो शर्त विकासका लागि समृद्धिका लागि लगानी भित्र्याउने सन्दर्भमा पहिलो शर्त चाहिँ सडक पूर्वाधार र ऊर्जालाई मानिन्छ विशेष गरी त्यसपछि लगानी मैत्री वातावरणको कुरा अब तपाईँ हामीले बहस गरिराखेको त्यो प्रदेशको समृद्धिका लागि त्यहाँनिर कोरिएको बाटो कुन हो जसले भोलि कर्णालीलाई समृद्ध बनाउँछ पहिलो कुरा त तपाईँले भने जस्तै सडकको कुरा गर्ने हो भने अहिले कोरिएको बाटो हाम्रो नेपालगञ्ज हुँदै सुर्खेत हुँदै त्यो कर्णाली प्रदेशसँग जोड्ने सडक रह्यो जो सडकको दुरावस्था छ 3 मिटर बाटो पिच्छ त्यही पनि उक्किएर हालत अवस्था त्यस्तो छ तर हामी के गर्दैछौँ भन्दाखेरि अहिले निर्वाचनको बेला मैले पनि कतिपय बोलिरहेका कुराहरू छन् र अहिले सूर्य माज राजमार्गको हामीले परिकल्पना गरिरहेछौँ सम्भवतः अहिलेको बजेटमा त्यो सम्बोधन हुन्छ हामी दाङको पुरन्धारा झापादेखि भैरवा हुँदै दाङ हुँदै दाङको पुरन्धारा हुँदै त्यो सुर्खेसँग जोडिन्छ त्यो सडक डोटीसँग पनि जोडिन्छ त्यो दिपायल हुँदै त्यो झुलाघाट जोड्ने परिकल्पना हामीले गरेका छौँ सम्भवतः अहिले प्रधानमन्त्रीज्यूले अहिलेको अर्थमन्त्रीज्यूले त्यो सडकलाई सम्बोधन गर्नुहुन्छ अर्को कुरा कर्णालीसँग प्रदेशसँग जोडिएका उत्तरतिरका नाकाहरूलाई हामीले ध्यान दिनुपर्छ अहिलेको प्रधानमन्त्रीज्यूले त्यसलाई पनि ध्यान दिनुभएको छ अर्थमन्त्रीले त्यसलाई पनि ध्यान दिनुभएको छ भन्ने कुरा बुझेका छौँ त्यस कारण यी भए सडक सञ्जालको कुरा दोस्रो कुरा विद्युतको कुरा हो विद्युत अब मेरै निर्वाचन क्षेत्रमा रहेको बेतान कर्णाली परियोजना विद्युत परियोजना छ जो सञ्चालनमा ल्याउनका निम्ति हामीले पहल कदमी गरिरहेछौँ त्यसलाई अगाडि बढाउन सक्यौँ भने प्रशस्त मात्रामा विद्युत पार्न सक्ने अर्को कुरा अब त्यो अप्र कर्णाली जिएमआर कम्पनीले त्यसको काम ठेक्काबाट लगाएको छ त्यसले पनि कामलाई त जुन गतिमा अगाडि बढाउनु भयो त्यो ढङ्गले त बढाएको छैन तर उसले पनि आफ्ना कामहरू अलिअलि अगाडि बढाएको हामीले देखिरहेछौँ त्यहाँ त्यसलाई पनि त्यहाँको स्थानीय साथीहरूले ल छिटो गर्नुपर्ने काम पर्ने भन्ने कुरा पनि भएको छ हाम्रो तहबाट पनि उसलाई तपाईँ काम गर्ने अगाडि बढाउनुहोस् नभए बिदा लिनुहोस् भन्ने तहसम्मको हाम्रो कुराकानी हुन्छ अब यदि उहाँले बढाउन सक्नु भएन भने त्यस कारणले यी दुई बत्ती र तपाईँले भने जस्तै सडकलाई पहिलो प्राथमिकता केन्द्रले पनि दिनेछ 4 नम्बर कर्णाली प्रदेशका निम्ति हामी जनप्रतिनिधिले पनि दिनुपर्छ र प्रदेश सरकारले पनि यो कुरालाई ध्यान दिनुपर्छ बत्ती र सडक नभइकन त अरू कुनै लगानीकर्ताहरू पनि भिर्ती नै के हो भन्दाखेरि पहिलो कुरा दुईवटा चिजको पूर्वाधार हामीले तयार गऱ्यौँ भने प्रदेश सरकारले गऱ्यो हामी केन्द्र सरकारमा प्रतिनिधित्व गर्ने सांसदको हैसियतले हामीले त्यो कुरालाई परिपूर्ति गर्न सक्यौँ भने विदेशी लगानीकर्ताहरू त्यहाँ भित्र वातावरणीय हिसाबले ठिक छ काठमाडौँको जे वातावरण त्यही तपाईँको कर्णाली प्रदेशको वातावरण गर्मी हुने ठाउँ छैन आनन्दको ठाउँ छ सुर्खेतै पनि त्यहाँको राजधानी अलिक गर्मी हुने भनेको सुर्खेत हो त्यो भएको सबै जिल्लाहरू पहाडी जिल्ला छ तर मान्छे भन्ने के गर्छन् भन्दाखेरि योसँग भन्सर जोडिएन योसँग भारत जोडिएन विकासै हुँदैन भन्ने पनि त्यस्तो पनि हामीलाई लाग्दैन काम गर्ने हो भने मैले भने कि दुनियाँको इतिहासले पनि के भन्छ भन्दाखेरि राजनीति इच्छा शक्ति हुने हो भने राजनीतिले सही दिशा निर्देश गर्ने हो भने मुलुकको विकास धेरै टाढा छैन तर राजनीतिले प्रतिबद्धता चाहियो राजनीतिले सही दिशा निर्देश गर्नु पर्यो सही दिशा निर्देश गर्न दिनकै आन्दोलन मात्रै गर्ने हतियारै उठाउने अब कालो झन्डा मात्रै देखाउने त अब जमाना गए पनि होला नि होइन त्यो परिवेशबाट त मुलुकको विकास फेरि पनि हुन सक्दैन अब त्यो काम गर्नका निम्ति कसका विरुद्धमा गर्ने भन्ने कुरा पनि त आएन जनताका विरुद्धमा सरकारका विरुद्धमा 62-63 ऐतिहासिक जनआन्दोलन र के अरे 73 गते भएको संविधानका विरुद्धमा हो भने सबैको सहमति छ यसमा त्यस कारणले धेरै आन्दोलनको कुरा होइन अब विकासको कुरा गर्नु पऱ्यो आफ्नो योजनाको कुरा गर्नु पऱ्यो आफ्नो स्रोत र साधन परिचालित गर्ने कुरालाई प्रमुख कुरा दिनु पऱ्यो दाताहरूले दिएर विकास गराउँला भन्ने कुरा परिकल्पना त गरौँ त्यो पनि पहिलो कुरा त हामी आत्मनिर्भर बन्ने योजना हामीसँग हुनु पऱ्यो यहाँनिर जस्तो सम्भावनाका कुरा गर्दै गर्दाखेरि हामीसँग अनुभव पनि छैन हामीलाई आवश्यकता पनि थिएन यो संहिता यो हाम्रो माग पनि होइन आन्दोलनमा उठेको माग पनि होइन र यो थेग्न पनि सक्दैन भन्नेहरूले दिनदिनै शङ्काको लाभ लिने ठाउँहरू बढ्दै गएको छ तपाईँलाई के लाग्छ यो संहिताको परीक्षण अब हामीले कति समयसम्म गर्ने तपाईँले उठाएको कुरा अब यो प्रश्न जायज हो बहस स्वाभाविक हो एकदम तपाईँले 62-63 आन्दोलनमा
ढुङ्गा बोक्दा मसाल बोक्दा अथवा नारा लगाउँदै गर्दा संहिता भन्ने शब्द कहाँ बोक्नु भएको थियो र जनतालाई गएर संहिता बेच्नु भयो? तपाईँले उठाएको कुरा एउटा आन्दोलनकारी मध्येको त्यति बेला आन्दोलनमा सहभागी हुने आन्दोलनकारी भन्दा पनि दैनिक रूपमा आन्दोलनमै सहभागी भएर अगुवाई गर्ने सुर्खेतको सवालमा म पनि हो। तपाईँले उठाएको थिए संहिताको नारा मैले सुनिनँ, तर 62-63 को ऐतिहासिक जनआन्दोलन सम्पन्न पछि यो नारा विशिष्ट रूपमा बाहिर आयो, जो तत्कालीन परिस्थितिमा धेरै एमालेसँग आबद्ध, काङ्ग्रेससँग आबद्ध, राप्रपासँग आबद्ध कतिपय मान्छेहरू यो आन्दोलनमा सहभागी भए। यो आन्दोलनको विकल पहाडबाट फुकिएर तराईबाट फुकियो। यहाँनिर मलाई लागेको कुरा यो त्यति यति कुरा तपाईँले राखेपछि मैले भन्नुपर्छ जस्तो लाग्छ। मैले पटक पटक यो कुरा केही ठाउँमा भन्दै पनि आएको छौँ। यो कुनै स्वतस्फूर्त रूपमा तराईवासी जनताले उठाएको हुन् भन्ने मलाई लाग्दैन। यो कहीँबाट आयातित, कहीँबाट ल्याइएको चिज हो र यसले उग्र रूप लिएपछि तत्कालीन नेतृत्व यसलाई सम्बोधन गर्न बाध्य भयो। तर अब सफल हुन्छ कि हुँदैन, किन भन्दा हामी त त्यो चरण पार गरेर धेरै अगाडि पुगिसक्यौँ। अब यो असफल हुन्छ भनेर मैले अहिले बोल्न मिल्दैन होला जस्तो लाग्छ। बोकाइदिएको भारी बोकेर हामी कहाँसम्म पुग्छौँ, गन्तव्य कहाँसम्म निर्धारण गर्न सक्छौँ? अब नेपालको सन्दर्भमा अब यो चाहिँ यसो भयो, यो मलाई लागेको कुरा हो, मेरो व्यक्तिगत धारणा हो यो, होइन मलाई यो अहिले पनि लागिरहेको छ। तर असफलै भइहाल्छ, कतिपय मुलुकमा संहिता असफल भएको थियो तपाईँलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ। तर अहिले नै यो मिडियाबाट यो असफल हुन्छ, असफल भइहाल्छ, केही गर्न सकिन्न भन्ने पक्षमा होइन। नेपाल सफल असफल हुन्छ हुँदैन भन्ने भन्दा पनि यो हाम्रो आवश्यकता हो कि होइन भन्ने विषयमा त बहस गर्न पाइयो नि? पाइयो एकदम। अहिले आवश्यकता ठानेर नै, आवश्यकताको महसुस गरेर नै हामी संहितामा गयौँ, त्यही अनुरूपको संविधान हामीले जारी गऱ्यौँ। यो अनावश्यक हो भनेर अहिलेको सन्दर्भमा म त्यो तहसँग बहस गर्ने पक्षमा त छैन। आवश्यकता ठानिएर नै हामी यो तहसम्म आइसक्यौँ। तिन तहका हामीले निर्वाचन गरिसक्यौँ, निर्वाचन सम्पन्न गरेका छौँ। प्रदेश सरकारमा प्रदेश प्रमुख लगायतका प्रदेश मुख्यमन्त्री भइसक्नु भएको छ। सबै ठाउँमा कार्यक्षेत्र कार्य विभाजन, अब त यसलाई पनि सफल कसरी बनाउने भन्नेतिर सबैको ध्यान केन्द्रित छ। अब सफल असफल भोलिको दिनमा सरकार बनेकै अब 2 महिना 2.5 महिना भयो, 1.5 महिनै भयो, सरकार कतिपय ठाउँमा त अझै पनि पूर्णता पाएको छैन भने केन्द्रमै पाएको छैन, प्रदेशमै पाएको छैन, यो अवस्था अझै बाँकी छ। त्यस कारणले अहिले नै धेरै शङ्का नगर्ने भन्दा पनि व्यवहारमा हामी हेर्दै जाउँ। अब भएछ भने त अब भोलि असफलतै भएछ भने दुनियाँमा जे भएको छ यहाँ पनि त्यही हुने हो। तर हेक्क राख्नुपर्ने कुरा के हो भन्दा, हामी जो जहाँ भए पनि मुलुकका समृद्धिका निम्ति मैले फेरि दोहोऱ्याएर भने, धेरै दिन हात थापेर देश चल्ने पक्षमा छैन, धेरै दिन अरूसँग हात थापेर राष्ट्रियता जोगाउनै सकिन्न। अहिले हामीले राष्ट्रियताको रटान दिँदै गर्दा, समृद्धिको रटान दिँदै गर्दा अर्थमन्त्रीले निकालेको श्वेत पत्र स्टुडियोमा आउँदै गर्दा यहाँले पनि हातमा बोकिराख्नु भएको थियो, त्यो श्वेत पत्रले तपाईँलाई कहाँको कुन तस्विर देखाइराखेको छ? अब समृद्धिको तस्विर देखाइराखेको छ कि डुङ्गा डुब्दैछ भन्ने तस्विर देखाइराखेको छ? होइन, अब परिस्थिति मैले सुरुमै तपाईँले कुरा उठाउनु हो, अहिलेको परिस्थिति यो परिस्थितिबाट अब हामी माथि कसरी उठ्ने भन्ने कुरा प्रमुख होला, होइन? ठिक छ, त्यो तस्विरले के देखाएको छ यो दुनियाँले बुझिसक्यो, तर अब त्योबाट माथि कसरी उठ्ने भन्ने कुरा योजना यो सरकारसँग हुनु पऱ्यो, हामी जनप्रतिनिधिसँग हुनु पऱ्यो। त्यस्तो खालको हामीले सुझाव दियौँ भने यही परिस्थितिमा भोलि त्यही कुरा रहिरहन्छ भन्ने कुरा रहेन, हामी अगाडि बढ्न सक्छौँ, त्यसमा हामीले विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, लुछाचुडी केन्द्र, अब केन्द्रदेखि प्रदेशसम्म, प्रदेशका मुख्यमन्त्रीको तलब कति हुने, सांसदको तलब कति हुने, गाउँ विकास समितिको अध्यक्षको तलब कति हुने, नगरपालिकाको मेयरको तलब कति हुने, वडा अध्यक्षले कति खाने, सुविधा के लिने, मर्यादा कम के हुने, समृद्धिको बाटोमा गइराखेका छौँ कि विगतकै लोभी र पापी मनोवृत्तिबाट हामी? यो तपाईँले उठाएको विषयवस्तु, अब तपाईँले एउटा विषय छुटाउनु भयो, वार्ड सदस्यहरूले पनि आन्दोलन गर्नुभएको छ। वडा अध्यक्ष बराबरको चाहियो हामीलाई, वडा अब अध्यक्षले पाउने, हामी सदस्यले किन नपाउने भन्ने यो कतिपय, अब यो के होला भन्दाखेरि यो राजनीति सुझबुझ नभएको र राजनीतिबाट परिपक्व हामी नभएको एउटा कुरा होला। राजनीतिबाट सही ढङ्गले हामी निर्देश अझै हुन सकेनौँ। अर्को कुरा, जे खालको राजनीतिलाई मलाई यो जीवनमा लागिरहेको कुरा, मान्छे राजनीति गरिरहेछ, पेसा राजनीति लेख्छ, पेसा पनि कहीँ राजनीति पेसा
हुन्छ कृषि के साह व्यवसाय के फरक चिज होला नि त लेख्दा उसले के लेख्छ यसो हेर्छु म पेसा राजनीति पेसा राजनीति पनि के पेसा हुन्छ होला बेला म समाजसेवा कुरा होला सारा कुरा होला होइन यो कतिपय घटनाक्रमले राजनीति नै कमाइ काज गर्ने थलोको रूपमा उद्योग उद्योगको रूपमा यसको विकास भयो हाम्रो सन्दर्भमा हाम्रो देशको सन्दर्भमा एउटा मलाई अनुभव छ म जिल्ला विकास समितिको उपसभापति हुँदाखेरि डेनमार्कसम्म पुगेको थिएँ सन् 2000 त्यहाँका बैठकहरू कुनै अफिस टाइममा बस्दैन त्यहाँका पेसेवर कार्यकर्ता भनेका त्यहाँका पार्लियामेन्टका सदस्य बाहेक नगरका प्रमुख र जीविसीका सभापति बाहेक अरू सबै कर्मचारी कोही खोल्दैनन् त्यस्तो शासन व्यवस्था छ त्यो डेनमार्कको अब त्यो हामीले सिकाइ किन नगर्ने तपाईँ देख्नु ओबामालाई हेर्नुभयो भने जे खालको मिडियामा आज हाम्रो यहाँ 7 पुरुष 10 पुरुषलाई कमाउने सम्पत्ति कमाउँछन् यो बाटोबाट बाहिरिएपछि कालोकोट लगाएर उकालत पेसामा गए गए भने हाम्रो देशको कस्तो लाग्यो भन्दाखेरि अब राष्ट्र संस्थाले के गर्यो त्यहाँतिर नजाउँ भइरहेका के अरे नेताहरू जनताका जननिर्वाचित प्रतिनिधिले 7 पुस्तालाई सम्पत्ति कमाउने खेलमा जो लागे अब उसो नहोस् भन्ने कुरा सदनमा बोल्न पाएको थिएन सदनमा बोल्न पायो भने त अहिले मात्रै सम्पत्तिको छानबिन अहिलेदेखि होइन अब 48 हुनुपर्छ 48 जब जननिर्वाचित प्रतिनिधिहरू निर्वाचित हुँदै गए त्यो त हामीले देखिरहेछौँ नि हामी पनि त 35-36 आन्दोलन लाग्दा सबैको अवस्था सबैको हैसियत यो नवरालले पनि देखाएको छ मेरो हैसियत अरूले पनि देखाएको छन् नि के परिवर्तन भयो व्यक्तिको जीवनशैली कसरी परिवर्तन भयो स्वाभाविक परिवर्तन कतिको स्वाभाविक अस्वाभाविक कतिको परिवर्तन आएको छ यो कुरालाई अहिलेको सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो कुरा जोडदार चाहिँ म यो मिडियामा यहाँनिर हो भने आजका दिनसम्म समृद्धि र विकासको बाधक के संविधान हो कि राजनीतिक चरित्र हो त होइन अब यो राजनीति जे खालको मैले यो कुरा जुन उठाएँ नि यो मैले अघि नै भने राजनीतिले सही दिशा निर्देश गर्न सकेन राजनीति विचारबाट मान्छे देशका निम्ति माथि उठ्न सकेन यो कारणले कतिपय समस्याहरू पैदा भए तर अब हामीले महसुस गर्ने कुरा के हो भन्दा देश साँच्चै बनाउने हो भने हामी सबैले सङ्कल्प गर्न जरुरी छ देशको प्रशासन राजनीति अगुवा कि सङ्कल्प गर्न के जरुरी छ भन्दा अब फर्किएर पछाडि नजाने हो भने पनि भोलिका दिनमा अब आउने पिँढी त अहिले भइरहेको वर्तमान सरकार र त्योसँग जोडिएका हामी सबैले एकता राख्ने कुरा के हो भन्दाखेरि तपाईँले अघि भने जस्तै अब लुचाचुडी होइन स्वाभाविक रूपमा सामान्य कतिपय खर्च पर्चको कुरा त आफ्नो ठाउँमा होला दैनिक गुजारा चलाउनु पर्ने तर रातारात अरबपति बन्ने रातारात करोडपति बन्ने अनि कार्यकर्तालाई भुल्ने आन्दोलनमा लागेको मान्छेलाई भुल्ने अहिलेको त त्यो अलिअलि त्यो सिस्टम अब बसाल्नुपर्छ त्यो भुलिनु हुँदैन भन्ने कुरा तिर म सबै अब अगुवा नेता त्यो भुतभुतेबाट राजनीतिक नेता राजनीतिक नेतृत्व यदि सजिलैसँग बाहिर निस्केला भन्ने लाग्छ यहाँलाई निस्किनु पर्यो न यदि जस्तो यदि ननिस्किने हो भने त जति हेर्नुहोस् न समृद्धिको कुरा गरेको नै छैन तपाईँहरूकै नेकपा एमालेका माओवादी केन्द्रकै नेता कार्यकर्ता बढी छन् तल्लो तहमा जाने हो भने त्यो नर्सरी हो नि तपाईँहरूको लागि त नर्सरी गाउँपालिकामा चुनिएका नगरपालिकामा चुनिएका ती प्रतिनिधि भनेका भोलि केन्द्रमा आएर शासन चलाउने ती प्रतिनिधि अब तिनीहरूको प्रवृत्ति हेर्नुहोस् न नर्सरी यति ब्याड यति फोहोरी भइसकेको छ त्यो त्यसलाई शुद्धिकरण नगरिकन हामीले समग्र शासन व्यवस्थै शुद्ध हुन्छ संरचना शुद्धिकरण त तलबाट होइन माथिबाट पहिला अभियान सुरु गरौँ शुद्धिकरणको जुन तपाईँले कुरा उठाउनु भएको छ राजनीतिभित्रको मूल शुद्ध भएपछि सबै ठाउँमा शुद्ध हुन्छ त्यो शुद्धिकरण प्रधानमन्त्रीबाट हुनु पर्यो त्यो शुद्धिकरण मन्त्रीबाट हुनु पर्यो त्यो नवरा राहतबाट पनि हुनु पर्यो त्यसपछि तलकाले सही सही छ भने बुझ्छन् नि मञ्चमा गएर भाषण पो गर्न सक्दैन त यसले बदमासी गरेर कारवाही गर्छ के गर्छ कि ठुलो नेता छ भनेर तर त बुझिहाल्यो नि सबैले त्यसमा शुद्धिकरणको अभियान तलबाट होइन माथिबाट सञ्चालन गर्नु पऱ्यो तपाईँले भने जस्तै अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि कतिपय एकाध ठाउँमा केही विवादहरू देखिएका छन् त्यो कुरासँग म पनि सहमत छु हाम्रो पार्टीका तर्फबाट प्रधानमन्त्री लगायत पार्टी अध्यक्ष लगायतले धेरै ठाउँमा धेरै कार्यकर्तालाई सचेत पार्नु भएको छ हामी जहाँ छौँ हामीले पनि सचेत पारेका छौँ जन किन भन्दा हिजोको बजेटभन्दा आज बजेट थुप्रै गएको छ 50-60 करोड एउटा गाउँपालिकामा गएको छ भूगोल र जनसङ्ख्याको आधारमा बजेट जाने जे व्यवस्था छ 50-60 लाख थियो के अरे करोड करोडको रूपमा गाउँमा बजेट गएको छ
तर सही ढङ्गले सदुपयोग हुनु पऱ्यो. कतिपय ठाउँमा राम्रा कामहरू पनि भएको छन्. यस्तो त अब भोलि एउटा सबै कुरा एक्कासी हुन्छ नि, एकैचोटि सबै कुरा हुँदैनन्. क्रमिक अब क्रमिक रूपमा हुने कुराहरू यसलाई हामीले हेक्का राख्नुपर्छ, विश्वास पनि गर्नुपर्छ. कोही कतै अविश्वास भयो, कहीँ कतै तलमाथि भयो भने राज्यले प्लस हामी अगुवाले त सम्बन्धित व्यक्तिले सचेत गराउने कुरा, सम्बन्धित संस्थालाई सचेत गराउने कुरा हामीले गर्नुपर्छ र त्यसका निम्ति असल पहिला हामी हुनुपर्छ. अब केन्द्रमै कुरा गरौँ, लगभग अन्त्य अन्त्यमा छौँ. केन्द्रमा धुरीबाट शुद्धिकरण गर्ने भन्छौँ. प्रशासन सुधार पुनर्संरचना आयोगले 15 मन्त्रालय बनाऊ भन्यो, 25 मन्त्री हामीले संविधानमा तोक्यौँ. नयाँ सरकार आएर मन्त्रालय बढाएर 18 पुर्यायो, लो भागभन्डा पुगेन भनेर 22 पुर्याइयो. संसदीय समिति एकदमै थोरै बनाउने, मितव्य बनाउने भन्दै गर्दा 10 प्रस्ताव गरिएको छ. राष्ट्रिय सभा अन्तर्गतका समितिहरू बढाइराखेका छौँ हामीले. सुध्र्यौँ हामी, अझै सुध्रिन बाँकी छ. तपाईँले उठाएको कुरा अब संविधान प्रश्न गर्ने कि नगर्ने, गर्ने गर्ने यस्तो प्रश्न मान्छेले नगर्ने हो, सुध्रिन्छ कसरी? तपाईँले मेरा कमी कमजोरीलाई जब औल्याइदिनु भएन भने म सुध्रिन्छु कसरी? कमी कमजोरीलाई त औल्याउने त्यो प्रमुख दायित्व नागरिकको पनि हो, मिडियाको पनि हो. त्यसमा कसैले अन्यथा ठान्नुपर्ने छैन. एकदम आलोचना स्वीकार गर्नुपर्छ. जस्तो तपाईँले भने जस्तै 15 कुरा उठायौँ, 18 पुग्यो, 18 22 पुग्यो, अब 3 बाँकी छ. सम्भवत यो 25 सदस्य हुन्छ, यसमा कहीँ कतै अब मन्त्रालयमा खर्च बढ्यो, कर्मचारीमा खर्च बढ्यो, सारा कुरा बढ्यो. तर हिजोको भन्दा त हामीले जे संवैधानिक व्यवस्था नाग्नु भएन. खतरा के हो भन्दा फेरि संवैधानिक व्यवस्था नाग्नु पर्ने र कोही कतै संविधानै संशोधन गर्नुपर्ने हो कि मलाई लागेको कुरा कि मेरो कुरा भन्नुहुन्छ. तर त्यस्तो अवस्था नआओस्, संवैधानिक व्यवस्था अनुसार जे छ 25 मन्त्रीमण्डल नबनोस्, त्योभन्दा बढी सङ्ख्या नबढोस्. तपाईँले भने जस्तै समितिमा प्रस्ताव 7 भयो, 10 पुगाइएको छ, भएन मितिवी बढ्यो अब अलिकति अब. तर हिजोको भन्दा अब अलि फेरि फर्केर त्योभन्दा अलि अगाडि जाने हो भने हिजो संक्रमण कालको फाइदा उठाएर 63 मन्त्री 64 तर अब त्यसो नहोस् र अब हुनु पनि दिनु हुँदैन. यदि भयो भने त फेरि समृद्धिको कुरा त व्यक्तिका निम्ति समृद्धि हुनसक्छ, तर जनता र राष्ट्रका निम्ति त्यो समृद्धि हुन सक्छ. यो त तपाईँहरूको वाम गठबन्धनको परीक्षा पनि हो नि, देश समृद्ध होला कि नहोला. 7 हामीले कुर्दै आएका थियौँ, भएन, ठिकै छ, एउटा 5 कालखण्ड बित्यो. तर वामपन्थी राजनेताहरू भनिएकाहरूको त राजनीति सिद्धिलाई नि त फेरि तपाईँले अन्तिम मौका हो. एकदम जनताले सधैँ केही दिन सक्दैन. जनताले काङ्ग्रेसलाई 15 2/3 दिए गर्न सकेन. हुन त पटक पटक फेरि पनि काङ्ग्रेस आयो. तर अहिले तपाईँहरूले भने तपाईँले उठाए जस्तै जनताका सामु यो वाम गठबन्धन, यो एकीकरण हुने पार्टीका बिचमा चुनौती छन्. तपाईँले धेरै कुरा उठाउनु भएको छ, समयको अभावले हामी धेरै जनतालाई प्रश्न पार्न सकेनौँ होला. यो सरकारलाई चुनौती पनि छन्, तर चुनौतीको सँगसँगै सम्भावना पनि छन्. सम्भावना अवसरहरूलाई हामीले उपयोग गर्न सक्यौँ, यो सरकारले उपयोग गर्न सक्यो भने 50 यो सरकार यो वामपन्थीले भने जस्तै सपना सम्भव, सपनाहरू सम्भव हुन्छन्. तर सपनालाई अब हामी हिजो सपना बाँड्ने ठाउँमा थियौँ, हिजो हामी भर्ने ठाउँमा थियौँ, अहिले हामी कहाँ छौँ भन्दा गर्ने ठाउँमा छौँ है. अब हामी जति गर्ने हो त्यति मात्रै भन्नु पर्यो. अब उम्किने ठाउँ छैन, अब उम्किने ठाउँ छैन, हामीलाई जनताले घेरेका छन्. हुन्छ, यो कुरालाई हामीले ध्यान दिने हो, अहिले सरकारले ध्यान दिनुपर्छ. हुन्छ, धन्यवाद. हवस्, धन्यवाद. दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो. आज हामीले नवराज रावत, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ सुर्खेतबाट नेकपा एमालेका नेता, समग्रमा अलि बढी हामी कर्णाली प्रदेशको समृद्धिको प्रश्नमा केन्द्रित रह्यौँ. सँगसँगै मुलुकको समृद्धिका अघिल्तिर आइपरेका अहिले सङ्घीयता व्यवस्थापनको चुनौतीमा बढी केन्द्रित पनि रह्यौँ. विशेष गरी 62-63 जनआन्दोलनताका नउठेको एजेन्डा, संविधान जारी भइसकेपछि अन्तरिम संविधानको पहिलो संशोधनमा प्रवेश गराएको सङ्घीयता व्यवस्थापनका लागि कतिको चुनौती छ, पछाडि फर्किन सक्ने सम्भावना त रहेन तर अगाडि बढ्नका लागि रहेका चुनौतीहरू के कस्ता छन् र यसको व्यवस्थापन गर्न सकिएला कि नसकिएला, यिनै प्रश्नमा जोडिएर सम्वाद गऱ्यौँ. समय र सम्वादका लागि म फेरि पनि नवराज रावतलाई धन्यवाद दिन्छु. नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, भेट गर्नुहोला. नमस्ते.